नमस्ते, स्वागत छ यहाँहरुलाई ओनिक कम्प्युटर युट्युब च्यानलमा। आजको विषयवस्तु म सुरु गर्न चाहन्छु जय शम्भुबाट। ओके, सो तपाईले देख्न सक्नुहुन्छ युट्युब छोड्दिन्छु, युट्युबमा काम गर्दिन भनेर थम्बनेलमा देख्नुहुन्छ। ठीक कुरा हो हैन? म युट्युबको बारेमा पनि चर्चा गर्छु। युट्युब के हो, प्लेटफर्म कस्तो हो, अर्निङ के हो, कस्तो हो, सम्पूर्ण कुरा यहाँहरुलाई म बताउँछु। तर सबभन्दा पहिले म अर्निङ प्लेटफर्महरु बताउन चाहन्छु। धेरै प्लेटफर्महरु रहेको छ, अर्निङ प्लेटफर्म हो। तपाईलाई लाग्न सक्छ कि म केमा काम गरौँ त? युट्युबमा काम गरौँ कि फेसबुकमा काम गरौँ कि टिकटकमा काम गरौँ र कुन प्लेटफर्ममा काम गरौँ? धेरै प्रकारको प्लेटफर्म रहेको छ जसमा तपाईले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ हैन? धेरै रहेको छ। ट्विटर, अब ट्विटर पनि मोनेटाइज हुन्छ, व्हाट्सएप पनि मोनेटाइज हुन्छ, इन्स्टाग्राम पनि मोनेटाइज हुन्छ। थुप्रो प्लेटफर्म रहेछ। फेसबुक त छँदैछ नि, टिकटक पनि छँदैछ, युट्युब त छँदैछ सर्वेसर्वा हैन? धेरै प्रकारको प्लेटफर्म रहेको छ। तर धेरै जना व्यक्तिहरूले अनलाइन काम गर्नुहुन्छ, अनलाइन अर्निङको लागि। कतिजना वेबसाइटमा काम गर्नुहुन्छ, कतिजना चाहिँ एप्लिकेसनमा काम गर्नुहुन्छ। तर उहाँहरूले धेरै मेहनत गर्नुहुन्छ, डेटा एन्ट्रीको लागि काम गर्नुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ, त्यसमा धेरै पैसा पनि बनाउनुहुन्छ आफ्नो एकाउन्टमा। र धेरै पैसा बनाइसकेपछि अन्तमा के हुन्छ भन्दाखेरि तपाईको एकाउन्ट सस्पेन्ड भयो, अथवा पासवर्ड मिस्टेक भयो, अथवा वेबसाइट अन्डर मेन्टेनेन्स, एप्लिकेसन अन्डर मेन्टेनेन्स, एप्लिकेसनमा प्रब्लम छ, टेक्निकल प्रब्लम छ, त्यसै कारणले गर्दाखेरि केही दिनपछि यो ठीक हुन्छ भनेर भन्छ। वेबसाइटमा प्रब्लम आयो, टेक्निकल प्रब्लम। र यसरीमा के हुन्छ भने जो अनलाइन अर्निङ गर्नुभएको छ र आफ्नो एकाउन्टमा धेरै पैसा बनाउनु भएको छ, उहाँहरूले त अब त्यो पैसा पाउनुहुन्न, किनभने स्प्याम भएर गयो। वेबसाइट स्क्याम भयो, एप्लिकेसन स्क्याम भयो, काम गरिरहेको एप्लिकेसन स्क्याम भयो। जस्तै अहिले चाहिँ वर्तमानमा देख्न सक्नुहुन्छ OneX बेट रहेको छ, त्यस्तैमा fifiia रहेको छ, स्क्याम भइसक्यो नि। त्यसमा धेरै जनाले लगानी लगाउनु भएको थियो, तर पैसा गयो, डुब्यो पैसा। अब त्यो पैसा फिर्ता हुँदैन। त्यसकारणले अनलाइन अर्निङ धेरै प्लेटफर्म रहेको छ र वेबसाइट र एप्लिकेसनको मैले सुरुमा कुरा गरेको र फ्रीलान्सिङहरु छ, अरु धेरै कुराहरु छ है अनलाइन अर्निङ गर्ने प्लेटफर्महरु। र धेरै अनलाइन अर्निङमा सेक्युर चाहिँ हुँदैन। हामीले घाटा सहनु पर्ने हुन्छ। पैसा बनाउँछौं, पैसा बनाइसकेपछि वेबसाइटको र एप्लिकेसनको अनेक बहाना हुन्छ कम्पनीहरुको, अनि कम्पनी गयो, तपाईको पैसा लिएर डुब्यो, तपाईको पैसा खाइदिन्छ हैन? त्यसकारणले गर्दाखेरि कुन प्लेटफर्ममा काम गर्ने भन्दाखेरि अरु पनि तपाईको युट्युब छोडेर, फेसबुक छोडेर, टिकटक छोडेर अरु पनि प्लेटफर्महरु छ जुन कि सेक्युर छ, तर धेरै प्लेटफर्महरु चाहिँ स्क्याम छ हैन? हामीले सोच सम्झेर त्यसमा लगानी लगाउनु पर्छ, सोच सम्झेर हामीले मेहनत गर्नुपर्ने हुन्छ हैन? अनि मात्र तपाईले त्यसबाट पैसा प्राप्त गर्न सक्नुहुन्छ, अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। अब कुरा के आयो भन्दाखेरि केमा काम गर्ने त? फेसबुकमा काम गर्ने? फेसबुकमा त काम गर्न मिल्छ नि, फेसबुकबाट त मनग्गे पैसा कमाइ भइरहेको छ। तर चाहिँ के छ भन्दाखेरि फेसबुकको मोनेटाइजेसन अहिले नेपालमा इलिजिबल छैन। स्टार मोनेटाइजेसन छ, तर त्यो स्टार मोनेटाइजेसन सबैको लागि होइन। तपाई फिमेल हुनुहुन्न, तपाईलाई जसले पनि स्टार पठाइदिन्छ, पक्कै पनि होइन। तपाई मेल हुनुहुन्छ भने स्टार कमाउनको लागि धेरै गाह्रो पर्छ। जहाँ पनि फिमेललाई त अलि सजिलो हुन्छ। त्यसकारणले गर्दा स्टारको कुरै पर्दिनुस्। मैले एकाउन्ट बनाएको यति दिन भयो, एक स्टार पनि आएको छैन। इट डजन्ट म्याटर, लिभ इट, त्यसको त कुरै नगरौँ। अब कुरा के आउँछ भने इन स्ट्रिम एडको कुरा आउँछ र एड्स अन रिनको कुरा आउँछ। यी दुईटा चाहिँ तपाईले इनेबल गर्न सक्नुहुन्छ भने आफ्नो फेसबुक प्रोफाइलमा र फेसबुक पेजमा मनग्गे पैसा कमाउन सक्नुहुन्छ। तर नेपालबाट होइन, किनभने नेपालमा चाहिँ मोनेटाइजेसन ओन भएको छैन। सेटअप तपाईले पाउनुहुन्छ, टुल तपाईले पाउनुहुन्छ, सेटअप गर्नुहुन्छ, तर एड देखा पर्दैन, किनभने नेपालमा इलिजिबल छैन त्यो कुराहरु। अब कुन दिनै आउँछ नेपालमा, त्यति बेला चाहिँ फेसबुकबाट कमाइ हुन सक्छ। फेसबुकलाई क्रस गरिदियो अहिले। त्यस्तै गरिन अब आयो टिकटक। टिकटक प्लेटफर्ममा पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ, तर त्यहाँ के छ भने अलिकति गाह्रो छ। तपाईले अरूको मन जित्न सक्नुहुन्छ, तपाईले रमाइलो गर्न सक्नुपर्छ, तपाईले इन्टरटेन गर्न सक्नुपर्छ, माग्नु पर्ने हुन्छ यार। सबभन्दा ठूलो कुरा त त्यो। ट्याप गर्नुस्, गुलाब पठाउनुस्, चस्मा पठाउनुस्, एरोप्लेन पठाउनुस्, टोपी पठाउनुस्, दुनियादारी पठाउनुस्, अनि तपाईको पैसा बन्छ हैन? कति जनाले त यस्तै पनि गर्नुहुन्छ, आफ्नो टिकटक एकाउन्टमा लाइभ बस्नुहुन्छ र आफ्नै अर्को मोबाइलबाट आफैलाई पैसा पठाउनुहुन्छ ताकि त्यो देखेर अरूले पठाओस्। यस्तो पनि स्प्याम भइरहेको छ। ओके, डजन्ट म्याटर। अब सबभन्दा अन्तमा आयो युट्युब। युट्युब त एकदम ड्युरेबल रहेको छ यार, सजिलो पनि रहेको छ। युट्युबले कसैलाई सर्टिफिकेट माग्दैन, एकाडेमिक सर्टिफिकेट चाहियो, तपाई पढे लेखेको हुनु पर्यो भनेर पनि भन्दैन युट्युबले। जो पनि युट्युबमा आउन सक्नुहुन्छ, तर तपाईसँग कुनै न कुनै कला हुनुपर्छ।
तपाईसँग अनलाइनमा काम गर्ने नलेज तपाईले बटुल्नु पर्यो नि त। भिडियो एडिटिङ कसरी गर्ने, भिडियो दमदार तरिकाले एडिटिङ गर्नु पर्यो नि त। तपाईले कन्टेन्ट जुन दिनुहुन्छ त्यो कन्टेन्ट तयारी गर्नु पर्यो। ऑडियो क्वालिटी राम्रो हुनु पर्यो, भिडियो क्वालिटी राम्रो हुनु पर्यो, कन्टेन्ट क्वालिटी राम्रो हुनु पर्यो। अनि युट्युबमा त तहल्का मचाउन सक्नुहुन्छ नि। तर युट्युबमा चाहिँ अब कम्पिटिसनको जमाना छ। युट्युबमा सबै चीज राम्रो हुनुपर्छ, ब्याकग्राउन्ड राम्रो हुनुपर्छ, भिडियो क्वालिटीको लागि क्यामेरा राम्रो हुनुपर्छ, ऑडियो क्वालिटीको लागि तपाईको माइक राम्रो क्वालिटीको हुनुपर्छ, धेरै कुराहरू छ, त्यो चाहिँ राम्रो हुनुपर्छ। त्यस्तै गरिकन अब अन्तमा म के भन्न चाहन्छु भने यदि तपाईले अनलाइन अर्निङको लागि प्लेटफर्म छान्नुहुन्छ भने युट्युब नै छान्नुस्। किनभने युट्युब कमालको एप्लिकेसन रहेको छ। युट्युब चाहिँ गजबको कम्पनी रहेको छ। युट्युबले कहिले पनि तपाईको पैसा चाहिँ बेमानी गर्दैन। जस्तै फेसबुकले के नियम बनाएको छ थाहा छ तपाईलाई? यदि 6 महिना भित्रमा तपाईले $100 बनाउनु हुन्छ भने तपाईको पैसा निस्किन्छ। तर 6 महिना भित्रमा $100 बनाउनु हुन्न भने मानौ $80 भयो भने त्यो पैसा युट्युबले त्यो पैसा फेसबुकले च्वाट्ट पार्दिन्छ। तपाईले पाउनुहुन्न अर्को महिनामा। 6 महिना भित्र सही पुर्याउनु पर्ने हुन्छ अनि तपाईले फेसबुकबाट पैसा प्राप्त गर्न सक्नुहुन्छ। सही भन्दा मुनि भयो भने फेसबुकले चट्ट पार्दिन्छ, पाउनुहुन्न तपाईले। त्यो पनि नियम छ हैन। त्यसकारणले युट्युबमा धेरै राम्रो छ। पहिलो महिना $10, दोस्रो महिना $15, तेस्रो महिना $10 सबै जोडेर तपाईको जति महिना होस् $100 पुग्छ, तपाईको पैसा चाहिँ ब्याङ्कमा जम्मा हुन्छ एकदम सजिलो पूर्वक। त्यसकारणले तपाईलाई म के सल्लाह दिन्छु भने युट्युबमा आउनुस् हैन। क्याटेगोरी के छान्ने त? तपाईले जुन चीजमा नलेज छ, जुन चीजमा तपाई एक्सपर्ट हुनुहुन्छ हैन, जुन चीजमा तपाईले अरूको मन जित्न सक्नुहुन्छ त्यो फिल्डलाई, त्यो क्याटेगोरीलाई तपाईले छान्नुस् र मजाले भिडियो बनाउनुस्। जिमेल एउटा एकाउन्ट क्रिएट गर्नुस्, जिमेलबाट तपाईले युट्युब बनाउनुस्, युट्युबबाट भिडियो अपलोड गर्नुस्। भिडियो अपलोड गरिसकेपछि रिक्वायरमेन्ट पूरा हुन्छ। पूरा भइसकेपछि त्यसपछि के हुन्छ भने एडसेन्स एकाउन्ट बनाउनुस्, ब्याङ्क लिङ्क गर्नुस्, पैसा दमादम कमाउनुस्, पैसा कमाउन सुरु गर्नुस्। एकदम सजिलो रहेको छ। त्यसपछि अब कुरा के आउँछ भन्दाखेरि अब कुरा अलिकति स्याडको कुरा आउँछ है। थम्बनेलमा देख्नु भएको छ तपाईले, म युट्युब छोड्दिन्छु, म युट्युबमा काम गर्दिन, युट्युबमा क्विट गर्छु, फन्ना गर्छु, चिन्ना गर्छु, यो गर्छु, त्यो गर्छु। कतिजना साथीले फोन गरेर भन्नुहुन्छ, म्यासेज पठाउनुहुन्छ, म्यासेजमा कुराकानी गर्नुहुन्छ, यार युट्युबमा काम गर्न मन लाग्दैन। तर म के भन्न चाहन्छु भने समय सबैको आउँछ हैन। तपाई अहिले जसरी काम गर्दै हुनुहुन्छ आफ्नै अनुसारले काम गर्नुस्, आफ्नै ढंगले काम गर्नुस्। ठुलो युट्युबरलाई हेर्नुहुन्छ, ठुलो युट्युबरले जस्तो भिडियो बनाउँछ त्यस्तै तपाईले पनि बनाइदिन्छु। सब थम्बनेल पनि त्यस्तै बनाउनुहुन्छ, कन्टेन्ट पनि त्यस्तै बनाउने प्रयास गर्नुस्। होइन, तपाईले पहिले सिक्नुस्। सिक्नको लागि तपाई आफ्नो तरिकाबाट, आफ्नो स्टाइलबाट हिड्नुस् र फरक गर्ने प्रयास गर्नुस्। अरूले जस्तो प्रकारको भिडियो बनाइरहेको हुन्छ, जुन क्याटेगोरीको भिडियो बनाइरहेको छ त्यसभन्दा भिन्न प्रकारको, फरक प्रकारको तपाईले भिडियो बनाउनुस्। हेर्नुस् तपाईको भिडियो ट्रेन्डिङमा आउँछ। तर फरक बनाउनु पर्यो नि अरूभन्दा। कसैलाई हेरेर, कसैलाई कपी गरेर उसको हेरे ल त्यस्तै प्रकारले म बनाउँछु है थम्बनेल पनि र भिडियो पनि, त्यस्तो हुँदैन। आफ्नो तरिकाबाट बनाउनुस्, आफ्नोपन देखाउनुस्, युनिकनेस देखाउनुस्, के त्यहाँ नयाँपन देखाउनुस्। तपाईले नयाँ के दिन चाहनुहुन्छ? त्यसकारणले धेरैजना साथीहरूले फोनमा म्यासेजमा भन्नुहुन्छ म युट्युब छोड्दिन्छु, युट्युब क्विट गरिदिन्छु। तर त्यस्तो होइन। म उहाँहरूलाई यही भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, दमदार तरिकाले काम गर्नुस्। भ्युज आउँदैन, सब्स्क्राइबर आउँदैन, त्यो बिर्सिनुस्। सबभन्दा पहिले त प्यासनको लागि तपाईले युट्युबमा आउनु भएको छ यो सोच्नुस् है। म प्यासन छ, युट्युबमा म काम गर्छु, युट्युबमा म भिडियो बनाउँछु, म भिडियो क्रिएटर हो। यसरी प्यासन राखेर काम गर्नुस् र धैर्यता राख्नुस्। काम गर्नुस् र धैर्यता राख्नुस्। काम गर्दाखेरि हामीले हार्ड वर्क होइन, स्मार्ट वर्क गर्नुस्। स्मार्ट वर्क गर्नुस्। हेर्नु कसरी तपाई चाहिँ फेमस हुनुहुन्न, फेमस पनि हुनुहुन्छ, टन्न पैसा पनि कमाउनुहुन्छ। तर तरिका जान्नुपर्छ, तरिका अनुसारले हामी अगाडि बढ्नु पर्छ। त्यसकारणले साथीहरु युट्युबलाई नछोड्नुस्। युट्युब छोड्ने कुरा हैन, युट्युबमा काम गर्ने कुरा हो। युट्युबमा काम गरौँ र डलर कमाऊ, सजिलो छ। युट्युबले त अनलाइन अर्निङ कति सजिलो पार्दिएको छ अब त। त्यसकारणले गर्दाखेरि अब त विभिन्न प्रकारको अपडेटहरु ल्याइरहेको छ युट्युबले, हामीलाई सजिलो गर्दैरहेको छ। सब्स्क्राइबर बढाउने कुरा, भ्युज बढ्ने कुरा, पैसा अर्निङ कसरी बढ्छ त्यो कुराहरु विभिन्न प्रकारको सेटिङहरु ल्याइरहेको छ। विभिन्न प्रकारको दमदार युट्युबले अपडेटहरु ल्याइरहेको छ। त्यसरी अनुसारले हामी अगाडि बढ्यौं भने, यो अनुसारले अगाडि बढ्यौं भने पक्कै पनि हाम्रो कमाई राम्रो हुन्छ। युट्युबमा हाम्रो च्यानल पनि राम्रोसँग ग्रो गर्छ साथीहरु, रिच राम्रो हुन्छ हाम्रो च्यानलको। त्यसकारणले गर्दा पछाडी नहट्नुस्, मजाले काम गर्नुस्। म यहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु। जय शम्भो। साथीहरु, यो भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो
कमेन्ट गर्नुस् है, कमेन्ट गर्नुस्, भिडियोलाई लाइक गरिदिनुस्, शेयर गर्नुस् र त्यस्तै न यो च्यानलमा पहिलो पटक आउनु भएको छ भने अथवा यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय शम्भो।